नमस्ते तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ म मञ्जलिङदम सदा चाहिँ आज पनि तपाईँहरू समक्ष चाहिँ मैले एकदमै नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आज चाहिँ म कुन विषयमा बोल्न गइरहेको छु भनेर अहिलेको एकदमै जल्दो बल्दो समसामयिक घटना नै भनौँ विश्वमै राज गरिरहेकी कुनै बेला 1/3 विश्वलाई रुल गर्ने ब्रिटिसको महारानी एलिजाबेथको चाहिँ भर्खरै निधन भएको छ 8 सेप्टेम्बरमा र उनको जीवनमा चाहिँ धेरै नदेखिएका नसुनेका कथाहरू छन् जुनलाई चाहिँ म आज तपाईँहरू समक्ष भन्न गइरहेको छु वास्तवमा 70 वर्ष लामो शासनकाल गरेकी र विश्वकै सबैभन्दा लामो शासन गर्ने महिला शासक र सबै महिला पुरुष समग्रमा नै पहिलो चाहिँ फ्रान्सको लुइस 14 रहेछ जसले चाहिँ 72 वर्ष शासन गरेको रहेछ एलिजाबेथ चाहिँ दोस्रो सबैभन्दा लामो शासन गर्ने शासक अहिलेसम्मको हिस्ट्रीमा चाहिँ 70 वर्ष लामो शासन गर्ने शासक र ब्रिटिस इम्पायरमा चाहिँ सबैभन्दा लामो शासन गर्ने शासक एलिजाबेथको चाहिँ एकदम नसुन्निएको र तपाईँहरूले पनि नसुन्नु भएको उसको चाहिँ प्रेम कहानी आज म तपाईँहरू समक्ष मैले थोरै जाने अनुसार चाहिँ सेयर गर्दैछु अन्तिमसम्म सुन्नुहोला मेरो भिडियो स्किप नगर्नुहोला तपाईँहरूलाई मैले भन्दा धेरै जानकारी छ भने अथवा मैले गलत भनिरहेको छु भने तपाईँले मलाई कमेन्टमा सच्याउन सक्नुहुन्छ र थप्न सक्नुहुन्छ र राम्रो नराम्रो के लाग्छ त्यो पनि तपाईँले आफ्नो विचार तल कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ म सुरुदेखि जति मैले रिसर्च गरेर पत्ता पाएको छु त्यो चाहिँ तपाईँहरूलाई म आज सेयर गर्दैछु एलिजाबेथको प्रेम कहानी यहाँ तपाईँहरू समक्ष चाहिँ मैले केही फोटोहरू पनि सेयर गरिरहेको छु जुन चाहिँ मैले गुगलमा खोज्दाखेरि पाएको सामग्रीहरूलाई चाहिँ यहाँ प्रुफको उसमा मैले सेयर गरिरहेको छु वास्तवमा तपाईँहरूलाई थाहै छ एलिजाबेथले चाहिँ फिलिप राजकुमार फिलिपसँग चाहिँ बिहा गरेकी थिइन् रानी एलिजाबेथ र राजकुमार फिलिपको भेट चाहिँ ग्रिस पहिलोचोटि ग्रिसमा भएको थियो ग्रिसको चाहिँ प्रिन्सेस मरिनाको बिहाको क्रममा चाहिँ भेट भएको थियो त्यो बेला चाहिँ एलिजाबेथ जम्मा 8 वर्ष कि र फिलिप 13 वर्षको थियो तर त्यो उनीहरूको पहिलो भेट भए पनि उनीहरूले खास एकअर्कालाई वास्ता गरेका थिएनन् त्यो बेला किनभने त्यो बेला बचपनै थियो है अनि त्योभन्दा पछाडि चाहिँ जब फिलिप इङ्ल्यान्ड आएर खास तपाईँलाई थाहा चाहिँ छैन फिलिपको कहानी फिलिप चाहिँ ग्रिस र डेनमार्कको राजकुमार थिए तर त्यहाँको राजतन्त्र अन्त्यसँगै उनीहरू चाहिँ इङ्ल्यान्ड शरण गर्न आएका थिए र इङ्ल्यान्डमा चाहिँ फिलिपले रोयल नेभीमा जोइन गरेका थिए अनि त्यही रोयल नेभीमा जोइन गरिरहेको बेलामा चाहिँ फेरि उनीहरू चाहिँ सन् 1939 सालमा चाहिँ उनीहरू फेरि भेट भयो त्यहाँनिर चाहिँ रानी र सम्पूर्ण रोयल फ्यामिलीहरू नै भ्रमण गर्न गएका थिए त्यो नेभी ट्रेनिङ सेन्टरमा चाहिँ रोयल फ्यामिलीहरू भ्रमण गर्ने क्रममा चाहिँ फेरि उनीहरूको सन् 1939मा चाहिँ भेट भएको थियो त्यो बेला चाहिँ फिलिप 18 वर्षका थिए र एलिजाबेथ महारानी 13 वर्षकै थिइन् अनि त्यो बेला चाहिँ उनीहरूको मनमा एक खालको प्रेम भाव पैदा भएको थियो त्यो भेट पछाडि उनीहरूले कहिले पनि एकअर्का बाहेक अरूलाई सोच्दै सोचेनन् एलिजाबेथले पनि र फिलिपले पनि र उनीहरूले चाहिँ त्यो बेलादेखि नै पत्र आदान प्रदान गर्ने गर्थे एक तरिकाले उनीहरूको प्रेम स्टार्ट भएको थियो उनीहरूले पत्र मार्फत र विभिन्न सभा समारोहमा भेट्ने क्रम उनीहरूको चलिरहन्छ उनीहरूको चाहिँ प्रेमलाई विवाहमा परिणत गर्नलाई चाहिँ महारानी एलिजाबेथले त्यो बेला निकै सङ्घर्ष गर्नु परेको थियो किनभने फिलिप चाहिँ त्यो दर्जाका थिएनन् प्लस उनी चाहिँ ग्रिस र डेनमार्क राजकुमार थिए उनी इङ्ल्यान्डका थिएनन् अनि त्यो धेरै कुराहरूले गर्दा धेरै अप्ठ्याराहरू थिए त्यो बेला पनि र उनीहरू दुवैजनाले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नलाई एकदमै सङ्घर्ष गर्नु परेको थियो भनिन्छ धेरै पत्रिकाले त्यो भन्दो रहेछ र त्यो बेला चाहिँ अब महारानीले ऊ बाहेक अरू कसैलाई प्रेम गर्न नसक्ने ऊसँगै बिहा गर्ने अड्डी कसिसके पछाडि चाहिँ फिलिपलाई ब्रिटिसको नागरिक बनाइयो सुरुमा नेचरलाइजेसन भन्छ होइन त्यो गराइयो सँगसँगै उसलाई केही पदवीहरू पनि प्रदान गरियो अनि मात्रै इन्गेजमेन्ट भयो भनिन्छ
अनि त्यस पछाडि चाहिँ उनीहरूको प्रेम विवाहमा परिणत भए पछाडि चाहिँ अनि उनीहरूले चाहिँ 70 वर्ष लामो 70 वर्ष भन्दा लामो सहयात्रा चाहिँ सँगै गुजारे, जुन चाहिँ अहिलेसम्मकै रोयल हिस्ट्री ब्रिटिसको रोयल हिस्ट्रीमा सबैभन्दा लामो वैवाहिक सम्बन्धमा बस्ने जोडी पनि भनिन्छ। र अन्तिममा चाहिँ उनीहरूको 8 वर्ष प्रेम सम्बन्ध पछाडि चाहिँ सन् 1947 चाहिँ उनीहरूको विवाह हुन्छ, जहाँ चाहिँ 2000 भन्दा बढी परिवारहरूको बिचमा चाहिँ उनीहरूले विवाह गरेका हुन्छन्, जुन विवाह चाहिँ उनीहरूले बालमोरल क्यासलमै गरेका हुन्छन्। अहिले जुन महारानीको निधन भएको छ त्यही उनको विवाह पनि भएको हुन्छ, र भनिन्छ त्यही बालमोरल क्यासलमै राजकुमार फिलिपले चाहिँ एलिजाबेथ महारानीलाई प्रेम प्रस्ताव पनि गरेका थिए। यस अर्थमा चाहिँ उनीहरूको जोडी पनि माथिबाटै तय भएर आएको आएको रहेछ भन्ने बुझिन्छ। र 2021 फिलिप मर्नु र 22 रानी मर्नु, सँगसँगै उनीहरूको मरण पनि हुनु, अनि त्यो पनि फेरि बालमोरल क्यासलमा नै प्रेम प्रस्ताव भएको, बिहा पनि भएको, र रानीले पनि त्यहीँ आफ्नो प्राण त्याग गर्नुमा चाहिँ धेरै योगहरू देखिन्छ। उनीहरूको त्यो 70 वर्षे आफ्नो वैवाहिक जीवनमा चाहिँ फिलिप साँच्चै उसको एउटा स्ट्रेन्थ भएर सधैँ रहेको भनेर चाहिँ एलिजाबेथ स्वयंले उनीहरूको 50औं वर्षका गाँठमा चाहिँ भनेकी थिइन्। ऊ चाहिँ फिलिप चाहिँ कसरी उसको स्ट्रेन्थ भएर रहिन् र उनले के भनेकी छिन् भने, उनलाई जति सहज र सरल रूपमा देखिन्छ, साँच्चै भन्नुपर्दाखेरि यो ब्रिटिस अथवा जो संसारभरि जसले चाहिँ राष्ट्राध्यक्ष मान्छ ब्रिटिसलाई एलिजाबेथलाई, उनीहरूले चाहिँ यो बुझ्नुपर्छ कि फिलिपले साँच्चै उनीहरूको लागि पनि केही गरेको छ भनेर उनले आफ्नो स्पिचमा भनेकी थिइन्। र तपाईँहरूलाई थाहा छ होला, अझै पनि 8 देशले रानी एलिजाबेथलाई चाहिँ आफ्नो महारानी सम्झेर राष्ट्राध्यक्षको रूपमा स्वीकारिरहेको छ र मान्ने गर्ने गर्छ। क्यानाडा, अस्ट्रेलिया लगायत धेरैवटा अरू अन्य 8 राष्ट्रले चाहिँ, र 53 कमनवेल्थ राष्ट्र, कमनवेल्थ भन्नाले अब पहिला जुन देशहरूलाई कोलोनाइज गरेको थियो ब्रिटिसले, ती देशहरूको पनि प्रमुख हुनु नि, त्यसैले एकदमै पावरफुल शक्तिशाली रानी एलिजाबेथको प्रेम कहानी चाहिँ एकदमै सरल, सहज र सच्चा थियो। संसारमै रुचाइएको एकदमै सरल अनि लामो समयसम्म शासन गरेकी महारानी एलिजाबेथको प्रेम कहानी बताउने प्रयास गरेको थिएँ। आशा छ तपाईँहरूलाई मन पर्यो। यदि मन परेन भने पनि तपाईँहरूले मलाई कमेन्ट गरेर सच्याउन सक्नुहुन्छ, मन पर्यो भने तपाईँहरूले पनि त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। म यस्तै अन्य विषयहरू यदि तपाईँहरूले मलाई साथ सपोर्ट दिनुभयो, हौसला दिनुभयो भने खोजेर ल्याउने प्रयास गर्नेछु भन्दै आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई चाहिँ एकदमै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। नमस्ते, बाई।